people to neglect this area for utmost importance. Okay, let's take an example. Everyone, lot of smart class is smart class छ जहाँ पनि त्यो चाहिँ every student can learn properly. हार्डवर्क त एकदमै धेरै गर्नुपर्छ स्टुडेन्ट लाइफमा. कोही पनि फर्स्टमा त अब टपमा सक्सेस त हुनु सक्दैन, त्यही भएर हार्डवर्क चाहिँ एकदमै जरुरी छ. नमस्कार, यहाँलाई फेरि पनि सिक्किम वेबमा स्वागत छ. आज भने फेरि पनि हाम्रो टिमले विभिन्न लगातार गत दिनहरूमा जसरी विद्यार्थीको अचिभमेन्ट अनि विद्यार्थीको सङ्घर्ष र विद्यार्थीले गरिरहेको उन्नतिको बारे स्टोरिज अनि विभिन्न एक्सक्लुजिभ इन्टरभ्यूहरू लिएर आइरहेको थियो भने त्यसै क्रममा आज फेरि पनि हामी यहाँ महात्मा श्रीजङ्गा सिनियर सेकेन्डरी स्कुल बर्मेकमा आइपुगिसकेको छौँ, जहाँ डिजास्टर म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन सेन्टर गेजिङले विगतको दिनमा अर्गनाइज गरेको एउटा डिजास्टर बारेमा एउटा स्पिच कम्पिटिसन डिस्ट्रिक्ट लेभल राखेको थियो. त्यसै डिस्ट्रिक्ट लेभलमा पहिलो अथवा विभिन्न स्कुलहरूलाई उत्तीर्ण गरेर प्रथम हुने स्टुडेन्ट हाम्रो बिचमा हुनुहुन्छ. उहाँसँग हामी केही बातचित गर्नेछौँ. फर्स्ट अफ अल तपाईँलाई वेलकम छ. थ्याङ्क यू. विशेष गरी हामीलाई केही कुरा जानकारी दिनुहोस् कि तपाईँको आफ्नो विषयमा. So hello everyone, म चाहिँ प्रिया छेत्री of the school Martam senior secondary school, and I'm class 10 and I'm 14 years old. Like, yeah. ओके, त्यस्तै प्रकारले है हामीले यहाँ आउँदाखेरि तपाईँको स्कुलमा विभिन्न कुराहरूलाई हामी देख्यौँ है, डेभलपमेन्ट भएको यहाँनिर विभिन्न फेसिलिटिजहरू जो अहिलेको टेक्नोलोजी अनि अहिलेको स्टुडेन्टलाई चाहिन्छ इत्यादि कुराहरू देख्यो. यस विषयमाथि अझै तपाईँले यसलाई डिस्क्राइब गरिदिनुहोस् न. 2018 भन्दा अगाडि पछाडि चाहिँ यो स्कुल लाइक इट वाज नट लाइक दिस, अनि यो चाहिँ हिजो अस्तिदेखि मात्रै चेन्जेस आएको. सो देयर आर लट अफ फेसिलिटिज, टिचर्स पनि त्यति नै राम्रो हुनुहुन्छ. एन्ड एज यु क्यान गो एन्ड सी द्याट देयर आर अ लट अफ स्मार्ट क्लास छ जहाँ पनि त्यो चाहिँ एभ्री स्टुडेन्ट क्यान लर्न प्रपरली. अब टिचरले पढाइसकेपछि एउटा हुन्छ उनीहरूलाई पनि अब एउटा फ्रेम टाइपमा लाइक त्यहाँ स्मार्ट बोर्डमा देखाएर चाहिँ द्याट एभ्री स्टुडेन्ट्स क्यान अन्डरस्ट्यान्ड. एन्ड लाइक इट्स अल बिकज अफ आवर प्रिन्सिपल सर. देन इट हेज बिन मेनी चेन्जेस होइन यो चाहिँ. अनि यहाँ त्यस्तै प्रकारले तपाईँले जुन एउटा कम्पिटिसन स्पिचको कम्पिटिसन डिस्ट्रिक्ट लेभलमा तपाईँ पहिलो नम्बरमा आउनुभयो, यसको मूल्य श्रेय अथवा यसको मेन क्रेडिट कसलाई दिन चाहनुहुन्छ अनि यसको पछाडि कतिको हार्डवर्क गर्नुपर्छ यो कुरामाथि? हार्डवर्क त एकदमै धेरै गर्नुपर्छ स्टुडेन्ट लाइफमा. कोही पनि फर्स्टमा त अब टपमा सक्सेस त हुनु सक्दैन, त्यही भएर हार्डवर्क चाहिँ एकदमै जरुरी छ. सो फर्स्टली मलाई चाहिँ मेन मोटिभ हुने त आफ्नै इन्सपायर्ड हुने त आफ्नै प्यारेन्ट्स, त्यहाँदेखि मेन चाहिँ हाम्रो अफिस सेक्रेटरी सर विकास सरले चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो. अनि लाइक यस्तो राम्रो अपर्च्युनिटिज अनि स्ट्रगल त धेरै नै गर्नुपर्छ, किन भन्दाखेरि कोही मान्छे त्यतिकै त सक्सेस हुँदैन. सो धेरै नै हार्डवर्क गर्नुपर्छ. सो यदि हार्डवर्क गऱ्यो भने चाहिँ ओभियसली वी विल रिच अन टप. त्यही हो. र त्यस्तै प्रकारले तपाईँले जुन एउटा स्पिच कम्पिटिसनमा तपाईँ जानु भएर फर्स्ट उत्तीर्ण हुनुभएको छ है, तपाईँ एज अ स्टुडेन्ट हाम्रो जुन पनि नेचुरल रिसोर्सलाई प्रिजर्भ गर्नुको लागि चाहिँ एज अ स्टुडेन्ट आउने दिनमा कमिङ डेजमा हामीले चाहिँ के कुरामा चाहिँ अझै ध्यान दिनुपर्छ जस्तो लाग्छ? हामीले त मेन त प्रिपेयर्डनेस गरिरहनु पऱ्यो होइन. त्यहाँदेखि प्लास्टिक्सहरू त हामीले त्यो अब त्यसलाई जहाँ पाइ त्यही गर्नु भएन. अब एउटा प्रपरले चाहिँ हामीले युज गर्नु पऱ्यो होइन. सो अनि अगाडि नै प्रिपेयर भइराख्नुपर्छ. लाइक अब यस्तो हुन्छ नि ल्यान्डस्लाइड, ड्रफ, अर्थक्वेकहरू त कहिले आउँछ वी डोन्ट नो होइन. कहिले ढकढक बचाएर त आउँदैन नि त. सो हामी चाहिँ आफै प्रिपेयर भएर बस्नुपर्छ. देन यहाँ प्लास्टिकहरू चाहिँ उयो गर्नु भएन. त्यस्तै प्रकारले हिजो जो तपाईँ फर्स्ट विनर हुनुभयो, जो अर्गनाइजर कमिटीहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? धेरै धेरै थ्याङ्क यू. किनकि लाइक मलाई त फर्स्टमा त त्यो उयो हुन्छ नि आफू भएको त्यो फर्स्ट विनर्स भने थाहा थिएन, किनकि दे आर लट अफ पार्टिसिपेन्ट्स 13 जना स्कुलको थियो एन्ड एभ्रिबडी वाज लाइक गुड होइन. त्यो प्रकारले तपाईँ हिजो जुन उत्तीर्ण हुनुभएको छ त्यो स्पिच अथवा जुन तपाईँले गर्नुभएको त्यो पनि हाम्रो दर्शक माझमा राखिदिनुहोस् न. हस् हस्. So firstly, I would like to question that what disaster management improvement actually means. So in my views, disaster management is the process of effectively preparing for and responding to a disaster, which includes plan of action, so we can make effective effort reduced to caused by disaster to a minimum. Disaster come in number of forms. Human-caused disasters such as industrial explosions, structural breakdowns, which are caused by human mistakes, and natural disaster such as earthquake, landslides, floods, drought, etc., which are caused by physical processes. Epidemics and armed conflicts are also the example of disasters. And disaster in any form disrupt communities and can have a major impact for people, properties, and environment. So we cannot stop natural disaster, right?
so we can survive it. There are people who work on managing disaster by providing a helping hand in the time of major crisis. These people work tirelessly and normalize by providing a first aid and are the first responding to the occurrence. Their work includes taking an injured to the hospital for proper treatment and clearing the roads and debris that are blocking the ways, and taking effective masses to a safer locations, and many more to add on. So I would like to throw some light on how can we improve on managing disaster. So there are 4 areas of natural disaster improvement, that is mitigations, preparedness, recovery and response, that need to be made and make a way to each and every individual in our society so that they can tackling their problem efficiently. So disaster never come in knocking on the door. Now, as a responsible citizens, a simple question arises, that is, what can I do to improve on managing disaster? So according to my view, our primary focus is improving on management is to work in precautionary measures. People do neglect this area for utmost importance. Okay, let's take an example. Everyone desires to construct a beautiful house and we spend lakh and crores, but we do not see the necessary detailing such as feasible locations, proper planning with blueprints, and geographical locations. Proctor tests such as swirl test and many more. Rather, our primary focus in inches like colors, lights, gazettes, etc. Eventually, if this is practiced, then we know the consequences. People should rather on earthquake-resistant structures, fire equipment, smoke detections, proper electrification. If such things are kept in mind, then the disaster management could be handled properly. We all know that recent incident in Rinchapung, right, wherein fire outbreak occurred, could have been handled properly if such notions are kept in mind in the time of constructing such large structures, which later resulted in the loss of well. Time is pondered upon the areas of improving disaster management. Simple activities like afforestation, mock drills related to disasters, fire equipment. So, I would lastly like to end my speech in a hope that we all work on managing disaster improvement for every common good of every human being. Thank you. Okay, यस्तै प्रकारले एट द एन्ड तपाईँ बिङ अ स्टुडेन्ट तपाईँ अरू अन्य जति स्टुडेन्टले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के एउटा सन्देश के दिन चाहनुहुन्छ? सबैलाई फर्स्टमा त थ्याङ्क यू लाइक मेरो यति पेसेन्ट भएर हेरिदिनु भएकोमा. टु बी प्रिपेयर्ड, अगाडिदेखि नै प्रिपेयर्ड हुनु पर्यो. अनि त्यो प्लास्टिक्सहरू यदि चढाउनु भयो भने चाहिँ यु हेभ टु लाइक युज द्याट इन प्रपर. अहिले त धेरै नै हुन्छ, प्लास्टिकको त धेरै नै केही बनिन्छ. सो युज फर द्याट. वेदर तपाईँहरू त हुन्छ लाइक एज बिङ अ स्टुडेन्ट म चाहिँ के भन्छु भन्दा चाहिँ डोन्ट थ्रो प्लास्टिक वेयर एभर यु वान्ट. यु क्यान सी द डस्टबिन, यु क्यान पुट द्याट प्लास्टिक इन डस्टबिन. अनि जतिजनाले त्यहाँनिर त कहीँ फ्याल्नुहरू लानुहुन्छ त्यो डराउँदा पनि द लाइक पल्युसन, अन्त त्यसको पनि धेरै काम हुन्छ. सो बेटर युज फर द्याट. थ्याङ्क यू सो मच. र दर्शकबिन अहिले भने हामी महात्मा श्रीजङ्गा सिनियर सेकेन्ड्री स्कुल बर्मेकबाट यहाँलाई रिपोर्टिङ गरिरहेको थियौँ र हाम्रो टिमले यस्तै अन्य एक्सक्लुजिभ इन्टरभ्यू जो रिगार्डिङ है स्टुडेन्टको अचिभमेन्ट इत्यादि कुराहरूको यस्तै रिपोर्ट यहाँहरूसँग हामी लिएर आउने नै छौँ. र त्यस समयको निम्ति हेर्दै गर्नुहोला सिक्किम वेब.